सुखी न भवन्तु ते। जसको घरमा ये चार पंक्षी आउँछन् त्यो घर बर्बाद हुन्छ। होशियार, यदि तपाईको घरमा ये चार पंक्षी आए भने होशियार, तपाईलाई बहुतै अशुभ हुन्छ। यो जगतमा, यो संसारमा, यो सृष्टिमा सकारात्मक ऊर्जा पनि छ र नकारात्मक ऊर्जा पनि छ। राम्रो पनि छ त नराम्रो पनि छ, दृश्य छ त अदृश्य पनि छ, हैन? घरमा आउने पंक्षीले पनि शुभ र अशुभ खबर ल्याइरहन्छ भन्ने हाम्रो पौराणिक मूल्य र मान्यता पनि रहिआएको छ। कुनै पंक्षी घरमा आउँदा शुभ संकेत बोकेर आउँछन् त कुनै पंक्षीले अशुभ कुराको संकेत दिन आइपुग्छन्। यो प्राचीन कालदेखि हामीले मान्दै आइदिएको कुरा हो। त्यसैले आज मैले तपाईलाई बताउन लागेको कुरा पनि यो हो कि जुन पंक्षीहरू घरमा आउँदा अति अशुभ हुने कुरा शास्त्रले बताउँछ। त्यसकारण तपाईले हेक्का राख्नुहोस् कुन पंक्षी घरमा आएको बहुतै अशुभ हुन्छ त। म 1, 2, 3, 4 गरेर व्याख्या गर्ने अनुमति तपाईसँग माग्छु। पंक्षीमा, चराचुरुङ्गीमा त्यस्तो क्षमता हुन्छ कि जुन हुन लागेको अथवा पछि हुने अथवा तत्कालै हुन गइरहेको कुराको थाहा उनीहरूलाई अगाडि नै हुन्छ भनिन्छ। जुन संकेत उनीहरूले पाउँछन् र त्यही अनुसार चराचुरुङ्गी पशु पंक्षीले मानव जीवनका लागि संकेत गरिरहन्छ। केही पंक्षी घरमा आउनु शुभ हुन्छ, जस्तो घरमा परेवाका कुराहरू आउँछन्, विभिन्न पंक्षीहरूका कुरा भए, यी कुराहरू सँगसँगै जीवजन्तुहरू पनि छन्। जुन जीवजन्तुहरू घरमा आउँदा शुभ हुने कुरा आउनु, सब भूमिका नमानिकन 1, 2, 3, 4 गरेर म तपाईँलाई सप्रसङ्ग व्याख्या गर्छु है। पहिलो पंक्षी हुटिट्याउ। घरमा बार बार हुटिट्याउ आयो भने घरको गेटमा, बारमा, छतमा, छानोमा हुटिट्याउ आएर बस्यो भने यो बहुतै अशुभ मानिन्छ। घरमा हुटिट्याउ आएको राम्रो होइन। हुटिट्याउ जमिनमा बस्छ, हुटिट्याउले जमिनमै अन्डा पार्छ। हमेसा जमिनमा रहने यो पंक्षी घरमा आएको राम्रो हुँदै होइन भनिन्छ। हुटिट्याउ जसरी घरमा आएर बस्यो भने भूकम्प आउँछ भन्ने मान्यता पनि छ। त्यो यस्ता हल्लाहरू पनि गरिन्छ होइन। भूकम्प आउने सङ्केत सबैभन्दा पहिला हुटिट्याउलाई थाहा हुन्छ भनेर पनि भनिन्छ। यो उच्च सतर्कता अप्नाउनुपर्छ भन्ने हल्लाहरू पनि गरिन्छ। मैले यहाँनिर चाहिँ तपाईँलाई बताउन लागेको कुरा चाहिँ हुटिट्याउ आउनु भनेको कुनै विपत्ति आउँदैछ भन्ने कुराको सङ्केत गर्छ। यति बुझ्नु होला तपाईँले। कुनै ठुलै आपत विपत आइपर्दैछ भन्ने कुराको सङ्केत हो हुटिट्याउ। यदि तपाईँको घरमा आयो भने यो कुरा हेक्का राख्नुहोला। नम्बर 2, कौवा भन्छौँ हामी काग। घरमा बार बार कौवा आइरहन्छ भने पनि यो पनि शुभ होइन। सपनामा कौवा आउनुलाई पनि बहुत अशुभ समाचारको पर्याय मानिन्छ। मेरो प्यारे हजुर, घरमा कौवा बार बार आइरहन्छ र कराइरहन्छ, का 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 गर्दै घर अगाडि आएर तपाईँको मूल ढोकातिर, तपाईँको घरतिर फर्केर कराइरहन्छ भने यो पनि अशुभ हो भन्ने शास्त्रीय मान्यता छ। कतिपय यस्ता कुराहरूलाई अन्धविश्वासका रूपमा समेत व्याख्या पनि गरिन्छ। तर प्राचीन रूपमा यी मानिआएका मूल्य मान्यताहरूमा वैज्ञानिक आधारहरू पनि छन् भन्ने कुराहरू, सन्दर्भहरू पनि हामीले पढ्न पाउँछौँ। त्यसकारण यो घरमा बार बार कौवा, बार बार काग आउनु पनि शुभ होइन भन्ने कुरा बुझ्नु पर्यो। अब कहिलेकाहीँ आकल चुकल आउनु अलग कुरा हो, तर बार बार आउँछ भने यो राम्रो होइन है। अर्को नम्बर, शास्त्रीय मान्यता अनुसार घरमा उल्लु आएको पनि अशुभ हुने सङ्केत गरिन्छ। घरमा उल्लु आयो भने, एकपटक उल्लु आएर ढोकामा अथवा गेटमा बसेको एकपटक मात्रै आयो भने शुभ हुन्छ पनि भनिन्छ। यसले शुभ फलादेश गर्छ, शुभ फल दिन्छ भनिन्छ। तर बार बार उल्लु आएको अथवा उल्लु आएर कराएको चाहिँ राम्रो होइन। उल्लु आयो, गेटमा बस्यो, मूल ढोकातर्फ फर्केर एकचोटि आयो, यसो हेऱ्यो, गयो, यसलाई शुभ मानिन्छ। तर आएर कराउन थाल्यो भने र बार बार आउन थाल्यो भने चाहिँ फेरि अशुभ मानिन्छ। बार बार आएर एकैतिर फर्किएर कराउँछ भने यो अत्यन्तै अशुभ हुन्छ भनिन्छ। यसले दुःख कष्ट निम्त्याउने कुराको सङ्केत गर्छ। उल्लु एकपटक आएर नबोली बस्यो भने त्यो राम्रो, तर आएर कराउँदै जाँदै, फेरि आएर कराउँदै जाँदै गर्छ भने यो अशुभ हो भनेर भनिएको छ। बुझ्नुभयो नि मेरो प्यारे हजुर? त्यसै गरी चमेरो।
पौराणिक मूल्य र मान्यता अनुसार घरमा चमेरो आएको पनि अत्यन्तै अशुभ हो। घरमा बार बार चमेरो आउनु, बस्नु र घर परिवारका लागि यो असाध्यै बर्बादीको संकेत हो भन्ने कुरा तपाईले बुझ्नु पर्यो। यहाँसम्म कि चमेरोको बार बारको आगमन हुनु भनेको प्राचीन परम्परा अनुसार पूरा घरलाई बर्बादी गर्छ, घरका सदस्यहरूलाई ठुलो रोग लाग्ने, बिरामी पर्ने, पारिवारिक खटपट सुरु हुने, होइन झै झगडा हुने, परिवारका सदस्यहरूमा वाद विवाद, ठुलै झगडा हुने, होइन अबदेखि लिएर बिरामीको मृत्यु भए समेत गराउन सक्छ भन्ने सङ्केत गरिन्छ। परापूर्वकालदेखि यही मान्यता रहिआएको छ। चमेरो घरमा आउनु भनेको र चमेरो घरमा आएर गुण लगाउनु फेरि पनि झन् बहुत अशुभ है। यो घरमा आएर गुण लाउनु त बहुत नराम्रो हो, तसर्थ यदि तपाईँको घरमा चमेरो आयो भने घरमा बस्न नदिनुहोस्, लखेट्नुहोस् भनिन्छ। गुण लाउन त दिन हुँदै भएन। यो बहुतै अशुभ पंक्षीहरू हुन् जुन घरमा आउनु तपाईँ हाम्रा लागि अशुभ हुन्छ। म एकपटक तपाईँलाई सुरुबाट स्मरण गराउँछु कि घरमा के चिज, के पंक्षीहरू आउनु अशुभ हुन्छ त। घरमा बार बार हुटिट्याउँ आएको राम्रो हुँदैन। यो हुटिट्याउँले अशुभ सङ्केत गर्छ। यस्तै घरमा बार बार कौवा आयो भने पनि यो राम्रो होइन। घरतर्फ फर्केर घरको मूल गेटमा उभिएर अथवा घरको कुनै रुखमा, रुखको ढाँगामा बसेर घरतर्फ, मूल ढोकातर्फ, घरका सदस्यतर्फ हेरेर कराउन थाल्यो भने यो पनि राम्रो सङ्केत होइन। त्यसै गरी शास्त्रीय मान्यता अनुसार घरमा उल्लु आएको पनि बहुतै अशुभ मानिन्छ। उल्लु यो पनि घरका लागि आगमन हुनु एकदमै अशुभ हुन्छ। एकपटक आउनु शुभ भन्ने मैले अघि बताइसकेँ यो विषयमा तपाईँलाई, तर बार बार आएर कराउनु तपाईँ हाम्रा लागि अहितकर हुन्छ। त्यसै गरी चमेरो घरमा आउनु पनि शुभ हुँदै होइन। यो चमेरोले पनि हामीलाई विभिन्न खालका कष्ट दुःखहरू दिन्छ भन्ने मान्यता परापूर्वकालदेखि रहिआएको छ। यही सन्दर्भ सामग्री मैले तपाईँका लागि सम्प्रेषण गरेको छु, ताकि तपाईँ हामीलाई यदि अब यो भिडियो हेरेर के फाइदा लिने त भन्ने कुरा तपाईँमा जागृत भयो भने, हामीले यी कुराहरू थाहा पायौँ भने, अशुभ हुन्छ भन्ने थाहा पायौँ भने त हामीलाई यो अशुभ नहोस् भन्नका लागि हामी सकारात्मक सोच्छौँ। सबभन्दा पहिला दोष काटियोस् भनेर हामी विभिन्न कार्य, शुभ कार्यहरू गर्न थाल्छौँ। आएको त्यो पंक्षीलाई हामी घरमा बस्न दिँदैनौँ। र अर्को कुरा के कुरा विचार गर्नु पऱ्यो भने, यी पंक्षीहरू घरमा आयो भने कुनै दुःख विपत्ति आउँदैछ, कुनै सङ्कट आउँदैछ भन्ने कुरा सङ्केत गर्ने भएको कारणले होसियारी अप्नाउनु पऱ्यो। तपाईँले भान्सा कोठामा सतर्कता अप्नाउनु पऱ्यो, जुठो चोखोमा ख्याल राख्नु पऱ्यो। जुठो जस्तो तपाईँ बेलुका साँझ भान्सामा खाना खाने बेलामा राखेको जुठो पानी खाने गिलास हुन्छ, पानी खाएको गिलास त झट्ट हेर्दा चोखो र जुठो छुट्याउन सकिन्न नि, त्यो गिलास त्यतिकै छोडिदिने। कतिपय ढक्कन लगाएका भाँडाहरू हुन्छन्, त्यहीँ खायो, ढक्कन एकातिर राख्यो अनि गिलास एकातिर राख्यो, त्यो चोखो जुठो थाहा हुँदैन, त्यतिकै छोडिदियो, यसले पनि अशुभता निम्त्याउँछ होइन। जुठा भाँडाहरू छोड्न भएन। बेडरुम जहिले पनि राति सुतिसकेपछि बिहान उठेर बेडरुमलाई मिलाएर साजसज्जा गरेर त्यसलाई सजाएर राख्न सिक्नु पऱ्यो होइन। बिहान उठिसकेपछि बेडरुमको झ्याल जहिले पनि खोल्ने बानी बसाल्नुहोस्, ताकि घरभित्रका नकारात्मक ऊर्जाहरू बाहिर जाउन् र बाहिरको सकारात्मक ऊर्जा, सकारात्मक हावा त्यो भान घरभित्र आओस्, बेडरुममा आओस्, यो कुरा पनि एक्का राख्नु पऱ्यो। त्यसै गरी घरमा घरका कुनाहरू, ढोकाका पछाडि कपडाहरू होइन, मैला कपडाहरू थुपार्ने बानी गर्नु भएन। मैला कपडाहरू राख्ने एउटा ठाउँ, निश्चित ठाउँ बनाउनु पऱ्यो। घरमा माकुराले जालो लगाएको छ कि, त्यो माकुराको जालो सफा गर्न सिक्नु पऱ्यो। तपाईँले दराजमा कुनै ठाउँमा सजाएर अथवा पछि युज गर्ने भनेर सजाएर राखेका, थुपारेर राखेका, स्टोर गरेका सरसामानहरू पनि बेला बेलामा हेर्ने, कुनामा कतै मुसाले अथवा कुनै जीव जन्तुले, कुनै किराकिरीहरूले बिगारिरहेका छन् कि, जसबाट हामीलाई हानि र नोक्सानी पुग्दैछ कि, त्यसतर्फ सतर्कता अप्नाउनु पऱ्यो। बाथरुममा धाराहरू बिग्रिएको छ, पानी चुहिने, तप चुहिने थालेको छ कि, त्यो विचार गर्नु पऱ्यो। घरका भित्ताहरू कतै चर्केका छन् कि, फुटेका छन् कि, यसतर्फ ख्याल गर्नु पऱ्यो। यो सबै कुराहरू नेगेटिभ भाइब्स भनेको नकारात्मक ऊर्जा तपाईँलाई प्रवाह गर्छ, त्यस कारण यी कुरामा सकारात्मक अन्दाजा गर्नुपर्ने हुन्छ। मेरो प्यारे हजुर, मैले तपाईँलाई मेरा भिडियोहरू मार्फत तपाईँलाई यी जानकारीहरू गराउँदै आइरहेको छु र मेरो प्रतिबद्धता पनि यही छ कि तपाईँलाई धेरैभन्दा धेरै कुराहरूको जानकारी दिउँ। अहिलेलाई भने यो भिडियोमा यी कुराहरूको सन्दर्भ यति नै, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। अहिलेलाई पनि बिदा पाऊँ, जय होस्।